तपाईको बोसले तपाईको तलब अथवा तपाईको चेक निर्धारण गरेर काटिदिएको तपाईँ चाहनुहुन्छ वा तपाई आफैले कति तलब वा कति पैसा लिने भनेर तपाई आफ्नो चेक काट्न चाहनुहुन्छ। यो रोबर्ट कियोसाकीको भनाइसँगै तपाईहरुलाई सेल्स इन्डस्ट्रीमा धेरै अलि प्रोत्साहन गर्न चाहन्छु। एन्टरप्रेन्योर्स हुनुहुन्छ भने र हो अवश्य पनि सेलिङ इन्डस्ट्री नै यस्तो इन्डस्ट्री हो जहाँ तपाई आफूले आफ्नो चेक काट्न पाउनुहुन्छ। र बिजनेस ओनर्स हुनुहुन्छ भने म के भन्छु भने सेल्स इज इक्वल टु योर बिजनेस। मिन्स एउटा जसरी हामी मानिस बाँच्नका लागि चाहिँ अक्सिजन चाहिन्छ त्यस्तै बिजनेस सर्भाइभ वा बाँच्नका लागि सेल्स चाहिन्छ। र सेलिङ स्किल्स अति नै सिक्नुपर्ने बिग स्किल्स हो। तपाई हेर्नुहोस् वर्ल्डको डाक्टर, इन्जिनियर, पाइलट जति पनि प्रोफेसनका व्यक्तिहरूले 15 to 20 इयर्स आफ्नो टाइम स्पेन्ड गरेर स्टडी गरेर बल्ल आफ्नो प्रोफेसनमा गएर चाहिँ तलबमा काम गरिरहेका हुन्छ। तर सेलिङ इन्डस्ट्रीमा तपाईले एटलिस्ट 1 देखि 2 or 5 इयर्स लगाउनुहोस्। तपाईको जुन डाक्टरले कमाउने पैसा भन्दा तपाईको 5 times 10 times तपाईले चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। वेलकम टु द साइमन राय युट्युब च्यानल। यो सेल्स ट्रेनिङ एपिसोड अवश्य पनि तपाईहरुले यति भनिसके पछाडि तपाईहरुले थाहा पाइसक्नुभयो र आजको सेसनमा म तपाईहरुलाई केही सेलिङ टिप्सहरु दिनेछु र एकदमै सर्टमा म तपाईहरुलाई यहाँ इन्क्लुड गर्नेछु। र सेल्स ट्रेनिङ लगभग 150-200 वटा बन्ने छन् र वर्ल्डमा बेस्ट सेल गर्ने अथवा चाहिँ बेस्ट तपाईको चाहिँ सेलिङ स्किल्समा सेलिङ टेक्निकहरु चाहिँ विशेष गरेर मैले बाँड्दै पनि आइराखेको छु र त्यो कुराहरु हाम्रो टिममा आउने साथीहरुले अवश्य पनि पाउनु भएको छ होला। र हाम्रो वेबसाइटबाट नेपाली भर्जनमै पनि सेल्स ट्रेनिङ हामी लन्च गर्दै छौं र यो सेसनमा एकदमै सर्ट 20 मिनेटमा कभर हुने गरी म केही सेलिङ स्किल्स टिप्सहरु दिनेछु। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अन्य टिप्सहरु पनि तपाईहरु लिन सक्नुहुन्छ र यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिन सक्नुहुन्छ नेक्स्ट एपिसोडको लागि, नेक्स्ट सेसनको लागि। र एफिलिएट मार्केटिङमा कहीं विशेष गरेर एफिलिएट मार्केटिङमा तपाईको चाहिँ क्लिक ब्याङ्क, तपाईको चाहिँ अमेजन एसोसिएट्सहरुमा चाहिँ लिंक प्रमोट गरे बाबत पनि तपाईले राम्रो ट्राफिक जेनेरेट गर्नुभयो भने तपाईले इन्कम गर्न सक्नुहुन्छ। तर कुनै प्लेटफर्म्सहरु विशेष गरेर डिजिटल प्लेटफर्म्सहरु, क्लोजिङ प्लेटफर्म्सहरुमा सेलिङ स्किल सिक्न अति नै इम्पोर्टेन्ट हुन्छ र जुन हामी सिकाउँछौं पनि स्टेप बाइ स्टेप हामी सिकाउँछौं पनि। त्यो कारणले गर्दा आज म तपाईहरुलाई केही सेल्स गर्ने टिप्स म तपाईहरुलाई दिनेछु र भनिन्छ नि सेल्स इज 90% conviction, only 10% communications. 90% conviction, only 10% communication means 90% sales भनेको चाहिँ ट्रस्ट हो र only 10% तपाईको कम्युनिकेसनले सेल्समा कन्भर्ट हुन्छ। सो त्यो कुराहरु कसरी हामीले लान सक्छौं अथवा चाहिँ सेल्समा कसरी प्रेजेन्टेशन्सहरु दिन सक्छौं म नेक्स्ट एपिसोडमा पनि भन्नेछु। अझै पनि लाइक नेक्स्ट एपिसोडमा पनि कसरी प्रेजेन्टेसन दिने, कसरी डिल क्लोजिङको कुराहरु सक्दो म डिपमा तपाईहरुलाई दिनेछु। बट यहाँ सामान्य म तपाईहरुलाई सबै कुराहरु समेट्ने कोसिस अवश्य पनि गर्नेछु र यहाँ म स्क्रिन शेयर गरेर तपाईहरुलाई शेयर गर्नेछु। ओके, र म यहाँ फर्मुला पनि म तपाईहरुलाई भनिहाल्न चाहन्छु। तपाईको बिजनेसमा तपाईको बिजनेस छ भने अथवा तपाई एन्टरप्रेन्योर को लागि चाहिँ तपाईले सेलिङ स्किल्स अथवा चाहिँ डिल क्लोजिङ स्किल्स सिक्दै हुनुहुन्छ भने ट्राफिक प्लस कन्भर्जन इज इक्वल टु तपाईको चाहिँ सेल्स हुन्छ। ओके, ट्राफिकमा तपाईको चाहिँ देयर आर 2 टाइप्स। हामीले 2 टाइप्सबाट ट्राफिक जेनेरेट गर्न सक्छौं।
पेड र फ्री भर्जन. देन आफ्टर जब तपाईँको ट्राफिक आइसक्छ, देन आफ्टर तपाईँको चाहिँ कन्भर्जनको पार्ट्स तपाईँले अझ टिप तपाईँले हाम्रो क्लास एटेम्प्ट गर्नुभयो भने, अनलाइन ट्रेनिङ एटेम्प्ट गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ अवश्य पनि. तपाईँको चाहिँ कन्भर्जनमा तपाईँको चाहिँ इङ्गेजमेन्ट हुन्छ, तपाईँको चाहिँ प्रेजेन्टेसन्स हुन्छ, तपाईँको चाहिँ फलोअप हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ डेल क्लोजिङ क्वेसन्स हुन्छ, र फाइनली कस्टमर केयर हुन्छ. र म ती कुराहरू कसरी हुन्छ म तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गरेर थोरै म तपाईँहरूलाई देखाइहाल्न चाहन्छु. जब तपाईँले लास्ट टाइम पक्कै पनि ट्राफिक कसरी जेनेरेट गर्ने भन्ने विषयमा तपाईँले हेर्नुभयो होला, र यी ट्राफिकहरू जेनेरेट गरिसके पछाडि तपाईँको यहाँ मेरो लगभग 10,000 भन्दा बढी ट्राफिकहरू छन्. ओके, मिन्स क्लाइन्ट्सहरू छन् तपाईँको चाहिँ अनलाइन बिजनेस, अनलाइन मार्केटिङ गर्न चाहने 10,000 भन्दा बढी क्लाइन्ट्सहरू यही पेजमा मात्र हुनुहुन्छ. र यी पेजमा तपाईँको क्लाइन्टहरू आइसके पछाडि तपाईँले केही इङ्गेजिङ क्वेसन्सहरू सोध्नु पर्यो. फर्स्ट तपाईँको सपोज वेयर आर यु फ्रम, कहाँबाट हो, के गर्छ, बिजनेस छ, अब बिजनेस अथवा चाहिँ अनलाइन इन्डस्ट्रीमा आउन चाहन्छ भने किन चाहन्छ, होइन. देन आफ्टर तपाईँको चाहिँ यो भइसके पछाडि उसले कति टाइम दिन सक्छ, र उसको फाइनल इन्टेन्सन अथवा चाहिँ उसको फाइनल प्लान, उसको चाहिँ अन्तिम गोल के हुनु, अथवा ऊ अनलाइनमा आउनुको कारण के हो. यी कुरा भनेको चाहिँ इङ्गेजिङ पार्ट्स. यी भनेको चाहिँ एउटा इङ्गेजिङ पार्ट्स हो. देन आफ्टर जब इङ्गेजको पार्ट्सहरू हुन्छ, देन आफ्टर तपाईँको चाहिँ प्रेजेन्टेसन्स तपाईँले फाइनलले दिनुहुन्छ. र प्रेजेन्टेसन्स दिनको लागि हामीले सिम्पल एउटा फनल स्टेप्सहरू तपाईँहरूको लागि बनाइदिनेछौँ. अभियसली पनि तपाईँहरू आउनुभयो भने, र हामी सामान्य फनल स्टेप्स बनाइदिइसके पछाडि, फनल स्टेप्स कस्तो हुन्छ भने लाइक यो अ काइन्ड अफ फनल हो, होइन, अल डिटेल्स हुन्छ. देन आफ्टर यहाँभित्र सबै कुराहरू चाहिँ एभ्री स्टेप्स बाई स्टेप्स प्रेजेन्टेसन्सहरू हुन्छ. ओके, बिजनेसको बारेमा प्रेजेन्टेसनहरू हुन्छ, र यी कुराहरू तपाईँले पनि प्रेजेन्ट गर्नुहुन्छ. र देन आफ्टर तपाईँको चाहिँ क्लाइन्टहरूले यी कुराहरू चाहिँ हेरिसके पछाडि आफ्टर प्रेजेन्टेसन्स यो भयो, देन आफ्टर हामीसँग के हुन्छ भने नेक्स्ट फलोअपको सिक्वेन्सहरू हुन्छ. तपाईँहरूले यी स्टेप्सहरू युज गर्दै तपाईँहरूले चाहिँ फलोअपको स्क्रिप्टहरू युज गरेर चाहिँ काम गर्न सक्नुहुन्छ. यी चाहिँ फलोअप स्क्रिप्टहरू भने सँगसँगै तपाईँको चाहिँ युजमा पनि फलोअप गर्ने छुट्टै सिस्टम छ, यसको छुट्टै सिस्टम छ. ओके, इमेल सिस्टम छ, त्यही सिस्टमहरूबाट तपाईँले फलोअप गर्न सक्नुहुन्छ. लाइक सपोज जीवनको केही सिस्टम्सहरू म तपाईँहरूलाई यहाँ भनिहाल्छु. जस्तो तपाईँको क्लाइन्ट छ, तपाईँको क्लाइन्टलाई तपाईँले फलो कसरी गर्नुहुन्छ भने तपाईँको इमेल टिम्समा गइसके पछाडि देन फाइनली तपाईँले एकैचोटि तपाईँले कतिजना तपाईँको इमेल सब्सक्राइबर्स छन्, होइन, 2000 5000 एकैचोटि तपाईँले चाहिँ यहाँबाट चाहिँ फलोअप गर्न सक्नुहुन्छ. र यसरी तपाईँले फलोअप गरिसके पछाडि फाइनली हाम्रो डेल क्लोजिङ्सहरू क्वेसन्सहरू हुन्छ. तपाईँलाई डेल क्लोजिङ क्वेसन्सहरू सम्भवतः यहाँ छैन होला, अदरवाइज म तपाईँहरूलाई देखाउने थिएँ. फाइनल्ली यहाँ डेल क्लोजिङ क्वेसन्सहरू हाम्रो भित्रै स्क्रिप्टमा मात्र सायद यो डेल क्लोजिङ क्वेसन्सहरू छ. सो त्यो कारणले डेल क्लोजिङ क्वेसन्स भनेको चाहिँ फाइनल्ली तपाईँले चाहिँ कस्टमरसँग डेल क्लोज गर्दा के कुरा चाहिँ तपाईँले चाहिँ क्लोज गर्नको लागि राख्नुहुन्छ, त्यो कुराहरू सिक्रेट्सहरू तपाईँले चाहिँ 4 to 5 वटा डेल क्लोजिङ क्वेसन्स, एन्ड देन आफ्टर तपाईँले चाहिँ कस्टमरलाई केयर गर्नुहुन्छ. दिस इज द सेल्स प्रोसेस. ओके, हाम्रो सेल्स प्रोसेस यो नै हो. र यदि तपाईँहरू यो सेल्स ट्रेनिङको लागि चाहिँ वर्ल्ड क्लासको मैले चाहिँ यहाँ विशेष गरेर एउटा सेक्रेट ग्रुप बनाएर चाहिँ एउटा प्राइभेट ग्रुप बनाएर चाहिँ वर्ल्ड क्लासको डायलग, थाई लोपेज, ग्रान्ड कार्डन, जोर्डन बेलफोर्ड, तपाईँको चाहिँ पेङजुन, धेरै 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 वर्ल्ड क्लासको सेल्स ट्रेनरहरूको चाहिँ यहाँ चाहिँ मैले चाहिँ ट्रेनिङहरू पनि हालिदिएको छु. र यसलाई विशेष गरेर इङ्ग्लिस भर्जनमा भए तापनि हाम्रो नेपाली भर्जनमा पनि मैले तपाईँहरूलाई भने हाम्रो स्टेप बाई स्टेप वेबसाइटमा लन्च हुने चाहिँ यी ट्रेनिङहरू. देन आफ्टर यो ट्रेनिङ सेसन्स, यो ट्रेनिङ स्किल्स सिकिसके पछाडि तपाईँहरू कुनै पनि फिल्डमा
आफ्नै बिजनेसमा पनि यो आफ्नो बिजनेसको सेल्स इन्क्रिज गर्न पनि यसले ठुलो हेल्प गर्नेछ। साथै यदि तपाईँहरू स्टार्टअप हुनुहुन्छ, भर्खर डिजिटल मार्केटिङ, एफिलिएट मार्केटिङ गर्दै हुनुहुन्छ भने विशेष गरेर एफिलिएट मार्केटिङमा पनि यो ट्रेनिङ चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। ओके, र सेल्स गर्ने डिफ्रेन्ट प्लेटफर्म्सहरू हुन्छन्। तपाईँको सोसियल मिडिया, लिङ्कडिन हुनसक्छ, देन आफ्टर इमेलबाट हुनसक्छ, देन आफ्टर तपाईँको चाहिँ अरू ड्यासबोर्डबाट नै हुनसक्छ, वेबसाइट्सहरूबाटै हुनसक्छ, लाइक डिजिओनको वेबसाइटबाट हुनसक्छ, इन्स्टाग्राम हुनसक्छ। सो दोज आर द प्लेटफर्म्स है सेल्स क्लोजिङको लागि। डिफ्रेन्ट प्लेटफर्म्सहरूमा तपाईँहरूले चाहिँ सेल्स क्लोजिङ गर्न सक्नुहुन्छ। सो यो म तपाईँहरूलाई यही भन्न चाहन्छु, र यो सेल्स ट्रेनिङ केही तपाईँहरूले सर्ट केही बुझ्नुभयो होला अवश्य पनि। र यसरी चाहिँ तपाईँले इन अ सर्ट वे तपाईँको ट्राफिक लास्ट स्टेपमा हामीले ट्राफिकको विषयमा बोल्यौँ। ट्राफिक जेनेरेट भइसके पछाडि चाहिँ तपाईँको चाहिँ कन्भर्जनको पार्टहरू आउँछ, र कन्भर्जनमा पनि अझ धेरै पार्ट्सहरू हामीले चाहिँ सिक्नुपर्ने हुन्छ अभियसली पनि, र फाइनली हामी चाहिँ सेल्समा पुग्छौँ, र देन वी विल मेक प्रफिट। ओके, हामी नेक्स्ट सेसनमा अब क्लाइन्टलाई कसरी सपोर्ट गर्ने, क्लाइन्टलाई कसरी कुन कुन वेबाट हामी सपोर्ट गर्न सक्छौँ त्यो विषयमा हामी कुरा गर्नेछौँ। र यो सेसनमा यति नै म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, र थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँहरूलाई। सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।